उत्तरी सिमानाका तातोपानीबाट पहिलो पटक नेपालमा रासायनिक मल भित्रिएको छ। तातोपानी नाकाबाट यसअघि खाद्यान्न, लत्ता, कपडा, इलेक्ट्रोनिक्स तथा अन्य सामग्री आयात हुने गरेको भए पनि यो साता भने 80,000 बोरा अर्थात 4,000 टन रासायनिक मल भित्रिएको हो। साल्स ट्रेडिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल भित्र्याएको हो। चिनको सिगात्सेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत मल ल्याइएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले गत फागुन 23 गते पहिलोपटक सो नाकाबाट रासायनिक मल नेपाल भित्रिएको बताउनुभयो। यो पहिलोपटक यो रासायनिक मल भित्रिएको छ। यो मल नेपाल सरकारले अनुदानमा वितरण गर्ने मल हो। साल्ट ट्रेडिङ मार्फत बिक्री हुन्छ, वितरण हुन्छ र यो हालसम्म गत 23 गतेदेखि आउन सुरु गरेको मल आजसम्म करिब 280 मेट्रिक टन भित्रिसकेको छ र कुल 4,000 मेट्रिक टन चाहिँ भित्रिने योजना रहेको छ। अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। हरेक दिन 4-5 वटा कन्टेनरमा रासायनिक मल आइरहेको प्रमुख खत्रीले बताउनुभयो। आयात गर्दा प्रयोग हुने कन्टेनरको सुविधा राम्रो भए एक महिनामा सबै मल आइसक्ने प्रमुख खत्रीले बताउनुभयो। यो नाका धेरै लामो समयसम्म बन्द हुने विभिन्न कारणले, कहिले पुल मर्मतको कारणले, कहिले लोसारको कारणले हुँदाखेरि र पछिल्लो समय खोलिसकेपछि हालसम्म दैनिक करिब 14 कन्टेनरसम्म नेपाली कन्टेनरहरू चाहिँ भित्रिएको छ सरदर। तर अब भोलिदेखि विगत केही अब आगामी केही दिनदेखि यो सङ्ख्या बढेर कम्तीमा पनि 20-40 वटा जति नेपाली कन्टेनरहरू चाहिँ आउने गरी व्यवसायहरूको तयारी रहेको छ। त्यो त्यसरी आउँदाखेरि यो मल जुन 4,000 मेट्रिक टन मल ल्याउने भनेको छ, त्यो मल पनि छिटोभन्दा छिटो नेपाल भित्रिने र यसरी भित्रिएको मल चाहिँ छिटोभन्दा छिटो नेपाली किसानहरूले पाउने हाम्रो अपेक्षा रहेको छ। उत्तरी नाकाबाट पनि रासायनिक मल ल्याउन सके कृषकहरूले समयमै प्रयोग गर्न पाउने भएपछि रासायनिक मल आयात गरेको सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाले बताउनुभयो। कम्पनीले प्रति मेट्रिक टन करिब 20 करोड नेपाली रुपियाँमा मल ल्याइएको छ। चिनबाट 5 दिनमा नाकासम्म र 7 दिनभित्र काठमाडौँसम्म मल ल्याउन सकिने अध्यक्ष शेर्पाले बताउनुभयो। उत्तरी नाकाबाट चाहिँ यो रासायनिक मल नेपाल सरकारको नीतिअनुसारको यो रासायनिक मल चाहिँ यो ग्लोबल टेन्डर मार्फत हाम्रो सिल्क मार्केट कम्पनीबाट चाहिँ हामीले यसमा टेन्डर पारेर आज यस तातोपानी ड्राइपोर्टमा चाहिँ यस मल ल्याउनमा हामी सफल भएको छौँ। आउने दिनहरूमा पनि हाम्रो चाहिँ टार्गेट कस्तो छ भने आज 4,000 आएको छ भने आगामी दिनमा हामी 1,00,000 टनसम्म चाहिँ हामी जान सक्छौँ भन्ने खालको हामीमा चाहिँ अलिकति आत्मविश्वास धेरै बढेको छ। सुरुमा परीक्षणका लागि सानो परिमाणमा 4,000 टन मल नेपाल ल्याइएको हो। कृषि मन्त्रालयका सहसचिव कञ्चन राज पाण्डेले उत्तरी नाकाबाट मल ल्याउँदा कृषकहरूलाई मूल्यमा प्रति केजी 2-3 रुपियाँ सस्तो पर्ने बताउनुभयो। हामी अहिलेसम्म दक्षिणी नाकाहरूबाट मलहरू भित्रिरहेको थियौँ, हामीले किनेर भित्रिरहेको थियौँ। अब उत्तरी नाकाबाट एउटा पनि आइसकेको थिएन। आउन त चाइनातिरबाट नि मलहरू त कन्टिन्यू आइरहेको छ, अहिले पनि आइरहेको छ। त्यस त छिर्ने जति सबै त्यो ठुल्ठुलो क्वान्टिटीमा दक्षिणी नाका हुँदै कलकत्ता हुँदै नै यता पनि हो र यो मल चाहिँ नि हाम्रो तराईतिर चाहिँ नि अहिले जाँदैन। यो चाहिँ नि यतैको काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, ए बेल्टको यो पहाडी बेल्टकोहरूको लागि चाहिँ नि उत्तरी नाकाबाटै ल्याएर सप्लाई गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भनेर हेर्दाखेरि अहिले भएर यो यही एरियातिर नै अहिले जान्छ। चिनबाट मल ल्याउँदा पहिलोपटक साल ट्रेडिङले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत सिल्कले अनुमति पाएको हो। भारत हुँदै ल्याउने विकल्पमा अहिले तातोपानी नाकाबाट मल ल्याउन थालिएको हो। तातोपानी नाकाबाट मल ल्याउन सके किसानलाई समयमै सहज रूपमा उपलब्ध गराउन सकिने कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माले बताउनुभयो। हाल किसानले प्रति केजी करिब 18 रुपियाँमा मल खरिद गर्न पाउनेछन्। बङ्गलादेशबाट G2G मार्फत मल आयात भइरहेको र तातोपानी नाकाबाट पनि मल आयात सुरु भइसकेकाले आगामी वर्ष किसानलाई मल अभाव नहुने दावी महानिर्देशक डाक्टर शर्माले गर्नुभयो। मलको फाइनल डिस्ट्रिब्युसनमा चाहिँ स्थानीय तहलाई सहयोगी गराउने भनेपछि त्यहाँका कृषि सहकारी संस्थाहरू, स्थानीय तह, उहाँहरूलाई गराएपछि त्यो जुन बोरामा भएको प्रिन्ट त मूल्य त हरेक किसानले थाहा पाउन सक्छ नि। त्यहाँ भएको त्यो सर्टेन पोइन्टसम्म हामीले कृषि मन्त्रालयले डेलिभर गर्छ अथवा हाम्रो साल्ट ट्रेडिङ र एआइसिएलले डिस्ट्रिब्युट गर्छ। त्यसपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। जुन मल यथार्थ ठाउँमा पुग्नुपर्ने हो त्यो त मलको बोरा हेर्नुभयो भने त्यो प्राइसभन्दा बढी त किसानले तिर्न पर्दैन गिभन ठाउँमा ठाउँको लागि। जस्तो यहाँ यो बोरामा हजुरले के देख्नु भने बनेपा, काठमाडौँ लगायत त्यस्तो 3 ठाउँमा को लागि बनेको छ। त्यो ठाउँमा त कति लगभग 70-78 पैसा पर्दो रहेछ पर केजी। त्यो त किसानहरू त्योभन्दा बढी त किसानले किन तिर्नुहुन्छ र
त्यो पारदर्शी व्यवस्थापन गराउने काम त स्थानीय सरकारको पनि काम हो, त्यो सर्टेन पोइन्टसम्म डेलिभरी गर्ने काम त मन्त्रालयले गर्ने प्रोभिजन मन्त्रालयले गराउँछ। आयात गरिएको प्रत्येक कन्टेनरमा 500 बोरा हुन्छ, एउटा बोरामा 50 केजी युरिया मल हुन्छ, मलको प्रति बोरा औसत खरिद मूल्य 2,322.44 रुपियाँ रहेको छ। 1,433.77 रुपियाँ अनुदानसहित काठमाडौँ बनेपा विदुरका किसानले 888.67 रुपियाँ प्रति बोरामा मल खरिद गर्न पाउनेछन्। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा सञ्चालनमा आएको हो। नाकाबाट दैनिक 14 कन्टेनर सामान पनि आयात भइरहेको छ। अहिले सबैभन्दा बढी मल आयात भइरहेको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीले अहिले मलको मात्र आयात गर्ने गरेको छ।